सिक्किम का मुख्यमंत्री प्रेम सिंह तामाङ घोलेले सोरेङ च्याखुङ निर्वाचन क्षेत्र को आफ्नो विधानसभा सदस्य पद त्याग्ने घोषणा गरेका छन्। हाल सम्पन्न 2024 को विधानसभा चुनाव में दुईवटा सीट रिनोक निर्वाचन क्षेत्र र सोरेङ च्याखुङ निर्वाचन क्षेत्रबाट जीत हासिल गरेका मुख्यमंत्री प्रेम सिंह तामाङ घोलेले आज सामाजिक सञ्जाल में एक पोस्ट जारी गर्दै निर्वाचन अधिनियम 1961 को धारा 67 ए अन्तर्गत कुनै पनि एक व्यक्तिले दुई निर्वाचन क्षेत्रबाट जीत हासिल गरेको भए एक निर्वाचन क्षेत्रलाई चुनावको घोषणा भएको 14 दिनभित्र छोड्नुपर्ने प्रावधान भएकाले भारी मनका साथ सोरेङ च्याखुङ निर्वाचन क्षेत्र छोड्ने घोषणा गरेका हुन्। मुख्यमन्त्री तामाङले सबैभन्दा पहिला सोरेङ च्याखुङ र रिनोक निर्वाचन क्षेत्रबाट अत्यधिक मतले विजयी गराइदिएकोमा सिक्किमका जनता विशेष गरी सोरेङ च्याखुङका जनताहरूप्रति हार्दिक आभार प्रकट गर्दै जनताको समर्थन र समर्पणले निकै उत्साहित भएको बताएका छन्। उनले जनताको अपार मायाकै कारण आफूले सोरेङ च्याखुङ र रिनोक निर्वाचन क्षेत्रमा चुनाव प्रचार नगरे पनि ठूलो जित पाएको बताएका छन्। उनले आफू लड्दै गरेको निर्वाचन क्षेत्रहरूमा चुनाव प्रचारको सम्पूर्ण जिम्मेवारी पार्टी कार्यकर्ता र जनता आफै स्वयंले लिएको पनि बताएका छन्। उनले यसका लागि आफू सधैँ जनताप्रति कृतज्ञ रहने पनि बताएका छन्। उनले सिक्किम क्रान्तिकारी मोर्चा पार्टी र सिक्किमे जनताको तर्फबाट यी दुवै निर्वाचन क्षेत्रका जनतालाई धन्यवाद ज्ञापन गर्दै जनताको विश्वास र समर्थन सफलताको स्तम्भ भएको पनि बताएका छन्। उनले निर्वाचन अधिनियम 1961 अनुसार जित हासिल गरेका दुई निर्वाचन क्षेत्रमध्ये एक निर्वाचन क्षेत्र छोड्नुपर्ने भोलि अर्थात् 15 जुन अन्तिम तारिक भएकाले भारी मनका साथ आफ्नो पैतृक गाउँ सोरेङ च्याखुङ निर्वाचन क्षेत्रलाई छोड्ने बताएका छन्। उनले सोरेङ च्याखुङका जनताप्रति क्षमा माग्दै क्षेत्रमा सेवा गर्नका लागि इमान्दार पार्टी कार्यकर्ता दिने पनि बताएका छन्। उनले यद्यपि आफूले सोरेङ च्याखुङ निर्वाचन क्षेत्र छोड्नुपर्ने स्थिति आएको भए पनि आफू पनि विधायक सरह नै काम गर्ने प्रतिबद्धता जाहेर गरेका छन्। उनले सोरेङ च्याखुङको विधायक बनेर गौरवान्वित महसुस गरेको भन्दै यहाँका जनता सधैँ आफ्नो हृदय र आत्मामा बस्ने बताएका छन्। यसका साथै उनले सबै जनतालाई सुनौलो र समृद्ध सिक्किमका लागि अगाडि आउन र एकीकृत हुन आग्रह गरेका छन्। उनले सिक्किम र सिक्किमे जनताको भलाइका लागि हातमा हात मिलाउन सबैलाई आग्रह गरेका छन्। दर्शकबिन, यसअघि नाम्ची सिङ्गीथाङ निर्वाचन क्षेत्रबाट विजयी बनेकी विधायिका एवं मुख्यमन्त्री पत्नी कृष्ण कुमारी राईले हिजो नै आफ्नो पदबाट राजीनामा दिएकी छन्। अब यी दुवै सिटमा उपनिर्वाचन हुनेछ।